यस साता नेपाल स्टक एक्सचेन्जमा 3,09,091 कारोबारबाट 3,56,01,23,000 रुपियाँ बराबरका 75,84,590 किता सेयरहरू खरिद बिक्री भएका छन्। नेप्सेमा समावेश भएका 180 कम्पनीबाट उक्त कारोबार भएको हो। कारोबार रकम भने गत साताको भन्दा 7.4% बढी छ। गत साता 175 कम्पनीको कारोबार भएको थियो, जस अनुसार 4,183 कारोबारबाट 3,31,49,65,000 रुपियाँ बराबरका 1,48,30,880 किता सेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 42.29 अङ्कले घटेर अन्तिम दिन 1,580.03 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पहिलो दिनको तुलनामा 9.42 अङ्कले घटेर 331.32 अङ्कमा बन्द भएको छ। यस साता कारोबार रकमको आधारमा छिमेक लघुवित्त विकास बैङ्कको सेयर कारोबार अग्रस्थानमा रहेको छ, जसले 18,42,70,000 रुपियाँ बराबर कारोबार गरेको छ। त्यसै गरी कारोबार भएको सेयर सङ्ख्याको आधारमा एनआइसी एसिया बैङ्क लिमिटेड अग्रस्थानमा रहेको छ, जसले 3,26,000 किता सेयर खरिद बिक्री गरेको छ। त्यसै गरी कारोबार सङ्ख्याको आधारमा हिमालयन पावर पार्टनर लिमिटेड अग्रस्थानमा रहेको छ। यस साता छिमेक लघुवित्त विकास बैङ्क, एनआइसी एसिया बैङ्क, नेपाल लाइफ इन्सुरेन्स कम्पनी, नबिल बैङ्क, प्राइम लाइफ इन्सुरेन्स कम्पनी लगायतका कम्पनीहरू कारोबार रकमका आधारमा उत्कृष्ट 5 कम्पनीहरू रहेका छन्।